दर्शकबिन नमस्कार एरिना टेलिभिजनको कार्यक्रम हेल्दी लाइफको यो नयाँ अङ्कमा स्वागत गर्छु म सचिन राई दर्शकबिन हामी हेल्दी लाइफमा स्वास्थ्यसँग सम्बन्धित रहेका विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ विभिन्न रोग त्यसको उपचार पद्धतिहरूका बारेमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ त्यसै गरी आज पनि हामीले एउटा रोगको विषयमा कुराकानी गर्न गइरहेका छौँ जो मानव जीवनमा त्यसले एकदमै पीडा दिने गरेको पाइन्छ जसलाई हामी ब्रेन ट्युमर भनेर भन्ने गर्दछौँ र यसै सन्दर्भमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नोबेल मेडिकल कलेजका जो सहप्राध्यापक पनि हुनुहुन्छ साथै उहाँ न्युरो सर्जन हुनुहुन्छ डाक्टर प्रकाश काफले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ सर तपाईँलाई धन्यवाद नमस्ते सर अब कुरा गरिहालौँ है वास्तवमा ब्रेन ट्युमर भनेको चाहिँ के हो र के कारणले यो हुन्छ अब ब्रेन ट्युमर भनेको अब के हो भनेर ठ्याक्कै भन्न भन्दा पनि ब्रेन ट्युमरमा तपाईँको कुनै पनि कारणवश अनकन्ट्रोल सेलुलर ग्रोथ भएर हुने मासको जोता नै ब्रेन ट्युमर हो होइन अब ब्रेन ट्युमर र ब्रेन क्यान्सरमा चाहिँ बुझ्न जरुरी छ अब तपाईँ हामी एउटा जनरल भाषामा बुझ्दाखेरि चाहिँ ब्रेन ट्युमर भन्ने बित्तिकै मान्छेले चाहिँ ब्रेन क्यान्सर हो भनेर अलिक बढी डराउने गर्नुहुन्छ होइन जस्तो बेनाइन र मालिग्नेन्ट भन्ने दुईवटा कुराहरू हुन्छ बेनाइन चिजलाई चाहिँ ब्रेन ट्युमर भनिन्छ होइन अनि अब त्यो क्यान्स मलिग्नेन्ट खालको छ भने त्यसलाई क्यान्सर भनिन्छ अब यसको हुने कारणहरू धेरै छ ब्रेनको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो ग्रन्थीबाट आउने ट्युमर हुन्छ जस्तो पिट्युटरी ग्लान्डको ट्युमरहरू हुन्छ मेनिन्जेसबाट आउने मेनिन्जियोमाहरू हुन्छ अरू ब्रेनको आफै जुन ब्रेन हामी गिदी भन्छौँ नि त्यसबाट आउने ट्युमरहरू हुन्छ त्यसलाई ग्लायमा भन्छ त्यसबाहेक पानीको फोका हुन्छ होइन भेन्टिकुलर सिस्टमबाट आउँछ त्यसलाई हामी भेन्टिकुलर ट्युमरहरू भन्छ थरी थरीको ट्युमर छ र थरी थरीको ट्युमरको कारण फरक फरक छ होइन अब मान्छेले तर मैले यहाँ बुझाउन खोजेको चाहिँ यो कारणले हुन्न भन्ने चिज चाहिँ बढी बुझाउन जरुरी जस्तो लाग्छ मलाई होइन यसमा चाहिँ अब केही एक्सिडेन्ट परेर आएपछि टाउको दुख्यो अनि ओपिडीमा बिरामीहरू आउँदा के भन्नुहुन्छ भने डक्टर साहब मलाई भोलि पर्सि यसले गर्दा ट्युमर त हुँदैन भन्नुहुन्छ एउटा मिथ होइन अनि त्यसपछि अब कुनै जाँच गर्नु पऱ्यो अब के गरेर एमआरआई गरौँ यो गरौँ भन्नुभयो भने अब एमआरआई धेरैचोटि एमआरआई गरायो अथवा एमआरआई गरायो भने त ब्रेन क्यान्सर हुन्छ अरे भनेर डराउनुहुन्छ जुन चिज हुँदैन हुने कारण अरू छन् होइन अब यसको चाहिँ जेनेटिक कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ जेनेटिक फ्याक्टरले गर्दाखेरि हुन्छ अब कहिलेकाहीँ तपाईँको एक्सेसिभ सिटी स्क्यानहरू धेरै सिटी स्क्यान रेडिएसन हेजारले गर्दाखेरि हुनसक्छ होइन त्यसबाहेक अरू कारणहरू छन् त्यसबाहेक अरू कारणहरूमा चाहिँ के पर्छन् होला सर अब यसमा चाहिँ अब जेनेटिक फ्याक्टरहरूतिर जानुपर्छ जुन चाहिँ मलाई लाग्छ मेरो दर्शकहरूले बुझ्नुहुन्न यो कुराहरू होइन जेनेटिक लेभलमा जानु जेनेटिक मलिकुलर लेभलमा जानुपर्ने हुन्छ त्यस कारण चाहिँ अब कुनै चाहिँ सिन्ड्रोमिक हुन्छ जस्तो तपाईँको अरू कुनै भागको शरीरको अरू भागमा ट्युमर छ र त्यो चाहिँ जेनेटिकसँग एसोसिएसन छ भने ब्रेनमा पनि हुनसक्छ होइन जस्तो किडनीको ट्युमर भएको बिरामीलाई कहिलेकाहीँ ब्रेनको ट्युमरहरू हुनसक्छ अब कहिलेकाहीँ तपाईँको अब अरू ठाउँको सरेको आउनु हुनसक्छ जस्तो लङ क्यान्सर भएको मान्छेको होइन मेटास्टाटिक लिजन ब्रेनमा मेटास्टाटिक ट्युमरहरू हुनसक्छ ती सामान्य कजहरू अब सर यो मानिसले हामी मान्छेले है हामीलाई ट्युमर छ भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ लक्षणहरू चाहिँ के कस्तो हुन्छ सर ट्युमर ब्रेन ट्युमरको अब ब्रेन ट्युमरको ठ्याक्कै लक्षण भन्ने हो भने अब दुई प्रकारमा बाँड्नुपर्छ विशेष गरेर एउटा चाहिँ तपाईँको जुन क्यान्सर भन्छ नि क्यान्सरको चाहिँ छुट्टै हुन्छ अलिकति छिटो समस्या देखिन्छ र ट्युमर भनेको सुस्तरी पलाउने स्लो ग्रोइङ हुन्छ त्यस कारणले त्यसले लामो समय हुन्छ एउटा हिस्ट्री कुनै पनि रोगको यो डायग्नोसिसको लागि तिनवटा चिज आवश्यक पर्ने हुन्छ एउटा हिस्ट्री फिजिकल एक्जामिनेसन रेडियोलोजिकल इन्भेस्टिगेसन अनि त्यसपछि जाँच गरेर त्यसपछि हिस्टोलोजिकल डायग्नोसिस हुन्छ होइन यो तिनवटा चिजलाई मिलाएर हामीले रोग पत्ता लगाउने के कुन रहेछ भनेर कस्तो प्रकारको रहेछ भनेर अब यसमा चाहिँ सुरुमा बिरामीले भन्दाखेरि अब प्रायः जसो होइन फेरि एउटा तपाईँले अति नै बुझ्नुपर्ने कुरा के छ भने टाउको दुख्यो भने मलाई ट्युमरै भयो कि भन्ने हुन्छ टाउको दुख्ने सयौँ कज हुन्छन् टाउको दुख्नुको लागि तपाईँको आँखाको समस्याले दुख्छ दाँतको समस्याले दुख्छ कानको समस्याले दुख्छ होइन धेरै चिजहरू माइग्रेनहरूले दुख्छ तर त्यसमध्ये एउटा टाउको दुख्ने पनि तपाईँको ब्रेन ट्युमरको उसको सङ्केत होइन तपाईँको अब बिरामी अब न्युरो ब्रेन ट्युमरमा स्पेसली टाउको दुख्नुको साथसाथै अब बिहानको पख होइन बिहान बिरामीलाई चाहिँ उठ्ने बेलामा मर्निङ हेडेकहरू हुने त्यो चाहिँ बढी ट्युमरतिर सङ्का जान्छ होइन त्यसपछि अब कुनै पनि भाग त्यो संवेदनशील भाग थिचेको छ भने
त्यो थिचेको भागले जुन भाग हात खुट्टा चलाउनु पर्ने हो त्यो भाग लाटो भए जस्तो हुने, चलाउन नसकिने, केही चिज उठाउनु थालेको छ भने त्यो नउठ्ने बिस्तार कहिलेकाहीँ अब यो के अरे उस भेस्टिबुलर स्वानमाहरू भन्छ होइन, त्यसमा चाहिँ कान कम सुन्दै जाने होइन, कसैले चाहिँ अब विशेष गरेर महिलाहरूमा मासिक महिनावारी हुँदै गयो र बिचमा फेरि महिनावारी रोकिन थाल्यो अरू केही पनि नभइकन भने पिट्युटरी ट्युमरहरू हुन्छ, त्यसले गर्दा आँखाको त्यो यो इन्द्रियहरूमा होइन तपाईँको आँखाको ज्योति कमजोरी हुँदै जाने, दायाँ बायाँ दायाँ र बायाँ छेउछाउको नदेखिने, भोमिटिङ हुने, छारे रोगहरू आउने, विभिन्न तरिकाले चाहिँ ट्युमर मतलब देखिन्छ लक्षणहरू चाहिँ यहीमा यही हुन्छ भन्ने फिक्स हुँदैन सर। अब ब्रेन ट्युमरको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ मानिसहरूले भन्ने गर्नुहुन्छ, सर्वसाधारणको बुझाइ छ कि धेरै मोबाइल चलाउने मान्छेलाई चाहिँ ब्रेन ट्युमर हुन्छ भन्ने छ, यो कतिको सत्य छ? अब यो चाहिँ अब नयाँ टेक्नोलोजी हो होइन, अब यसले रेडिएसन हेरजाडहरू हुन्छ भनेको छ, त्यस कारण चाहिँ अब यसमा स्टडीहरू भइरहेछन्, यसले चाहिँ रिस्क फ्याक्टर बढाउँछ होइन, यसले यही नै यति नै यो ट्युमर गराउँछ यति घन्टा दिनमा यसरी हेऱ्यो भने यसले बढाउँछ भनेर भन्दा नि अब यो चाहिँ रिस्क फ्याक्टर बढाउँछ तपाईँको, जस्तै मुटुको अब भाइब्रेसनहरू भयो भने मुटुको चालमा गडबड ल्याउन सक्छ भने यसको पनि एउटा अनुसन्धानहरू भइरहेछ, हुनसक्ने चान्सहरू देखाइरहेछ, तर सकभर चाहिँ कम चलाउनु भन्छु, अब यसले यति घन्टा चलाउँदा यति हुन्छ यो ट्युमर हुन्छ भने चाहिँ त्यस्तो मैले भेटाएको छु, अहिलेसम्म यकिन छैन सर। कस्ता व्यक्तिहरूलाई चाहिँ सर यो ब्रेन ट्युमर हुन्छ, उमेर समूहले कतिको फरक पार्छ यसलाई अन्य बिरामहरूमा, कुनै बिरामहरू हुन्छ है उमेर समूहले फरक पार्ने कुराहरू हुन्छ यसलाई चाहिँ कस्तो छ सर? यस्तो छ, ब्रेन ट्युमरमा उमेर अनुसार एकदमै इम्पोर्टेन्ट कुराहरू छ होइन, जस्तो कहिलेकाहीँ तपाईँको 3 महिनाको बच्चामा पनि ब्रेन ट्युमर होइन ब्रेन क्यान्सरै भएर आएको हुन्छ, त्यस्तो खालको चाहिँ नराम्रो हुन्छ होइन, त्यो भनेको एकदमै ब्याड मलिग्नेन्ट प्रोग्रेसन हुन्छ, एकैचोटि ठुलो मास हुन्छ, अपरेसन गर्यो एक त बच्चा बिरामी सानो बच्चाले अपरेसनको तोड सर्न सक्दैन, अर्को नराम्रो हुन्छ भने बच्चै सानो बच्चा भर्खर जन्मेको बच्चादेखि ठुलो उमेरसम्म पुग्दाखेरि चाहिँ ट्युमर हुन्छ। अर्को अब कुनै कुनै ट्युमर हुन्छन् के अरे तपाईँको सानो उमेरमा पनि देखिने, बिचमा त्यो ट्युमर नदेखिने, जस्तो हामी ब्रेनको एउटा क्रानियोफ्रेन्जियोमा भन्ने चिज हुन्छ होइन, त्यो चाहिँ भर्खरको 7-8 वर्ष 2-4 वर्षको बच्चाहरूलाई देखिने, बिचमा ग्याप हुने र त्यसपछि फेरि तपाईँको 40 कटेपछि 30 कटेपछि होइन फेरि त्यस्तो खालको ट्युमरहरू बढी देख्ने, त्यसलाई हामी चाहिँ मेडिकल भाषामा बायोफिजिक डिस्ट्रिब्युसन भन्छौँ, त्यस्ता खालको ट्युमर पनि हुन्छन् र जति उमेर बढ्दै गयो हरेक चिजको रिस्क फ्याक्टर बढ्दै जान्छ, यो चाहिँ नेचुरल कुरा छ। सर अब एउटा कुरा चाहिँ जो ट्युमरको बिरामी हुनुहुन्छ, ब्रेन ट्युमरको बिरामी हुनुहुन्छ, कि यो ब्रेन ट्युमर भइसके पछाडि चाहिँ पछि गएर क्यान्सरै हुने हो कि ब्रेन ट्युमर र क्यान्सरमा फरक हुन्छ सर? होइन, अब ब्रेन ट्युमरबाट क्यान्सर हुन्न भन्ने चाहिँ छैन होइन, हुनसक्छ, त्यसलाई हामी मेडिकल्ली चाहिँ डिडिफ्रेन्सिएसन भन्छौँ होइन, कुनै कुनै यस्तो मेनिन्जियोमाहरूमा बढी हुने देखिन्छ, तपाईँको अब ब्रेन ट्युमरको यो ट्युमर क्यान्सर हुन्छ कि हुन्न भन्दा अगाडि यो ब्रेन ट्युमरको टाइप्स हुन्छ कि ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भन्छ, स्पेसल्ली यो ग्लायमा ट्युमरमा होइन, अब तपाईँको आजको दिनमा अपरेसन गर्दाखेरि चाहिँ ग्रेड 1, 2 देखियो होइन अथवा ग्रेड 2 थियो भने तपाईँको भोलिका दिनमा ती ट्युमरहरू प्रायः जस्तो 10-15 वर्षपछि फेरि पलाएर आउँछ कि, त्यस्तो खालको त्यस्तो अवस्थामा चाहिँ डिडिफ्रेन्सिएसन होइन भएर तपाईँको क्यान्सरको रूपमा परिवर्तन हुनसक्छ होइन, तर सबैमा होइन धेरै चान्स एकदमै कम हुन्छ, त्यो सबैमा हुँदैन, सबै ट्युमर ब्रेन ट्युमर भएको उसलाई चाहिँ तपाईँको क्यान्सरै हुन्छ भनेपछि अब सबै ब्रेन ट्युमर भएकोलाई चाहिँ क्यान्सरै हुन्छ भन्ने चाहिँ हुँदैन, हुँदैन, ट्युमरकै रूपमा मात्रै रहन्छ, हुँदैन। तर सबै नै आज हामी हेल्दी लाइफमा ब्रेन ट्युमरको बारेमा र यसका विभिन्न पक्षहरूको बारेमा रहेर कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नोबेल मेडिकल कलेजका सहप्राध्यापक साथै न्युरो सर्जन डाक्टर प्रकाश काफ्ले र कार्यक्रममा वो पनि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु कार्यक्रम हेल्दी लाइफमा। आज हामी हेल्दी लाइफमा ब्रेन ट्युमर र यसका अन्य विभिन्न पक्षहरूको बारेमा रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नोबेल मेडिकल कलेजका सहप्राध्यापक साथै न्युरो सर्जन डाक्टर प्रकाश काफ्ले, उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्छु, पुनः स्वागत छ सर धन्यवाद कार्यक्रममा। सर अब कुरा गरौँ है यो ब्रेन ट्युमरको हजुर उपचार कसरी गरिन्छ र योबाट बस्नको लागि के गर्न सकिन्छ सर?
अब ब्रेन ट्युमरको उपचारको कुरा गर्दाखेरि यसका धेरै अप्सनहरू छन्। एउटा चाहिँ वेट एन्ड वाच भन्ने पोलिसी हुन्छ। यदि तपाईँको ट्युमर सानो छ र धेरै छुट्याउन नसकिने खालको छ भने केही समय 2 हप्ता 4 हप्ता 6 हप्ता कुरेर बस्ने हो, तर त्यो बिचमा बिरामीलाई एकदम तनाव भएको हुन्छ। त्यस कारणले त्यस्तो बेलामा कसरी छुटकारा पाउने भन्नुको लागि एउटा बायोप्सी भन्ने हुन्छ, सानो दिमाग ब्रेनमा होइन सामान्य पाल बनाएर अब जे आफूसित स्रोत साधन छ त्यही अनुसार हाम्रो यहाँ नोबेल मेडिकल कलेजमा चाहिँ हामी के गर्छौँ भने नेभिगेसन सिस्टम भन्ने चाहिँ हुन्छ, नेभिगेसन गाइडेड बायोप्सी गर्ने। यदि त्यो ठुलो छ भने कहिलेकाहीँ हामी दूरबिन यहाँ चाहिँ हामी दूरबिन छिराएर त्यो भागलाई कन्फर्म गरिकन बायोप्सी लिन्छौँ। बायोप्सी निकालेपछि त्यो कहिलेकाहीँ ब्रेनमा यस्ता चिजहरू हुन्छन् जुन ट्युमर जस्तै देखिने तर ट्युमर नहुने रोगहरू पनि हुन्छन्, त्यस्तो बेलामा बायोप्सी गरेर हेर्ने र त्यो ट्युमर नै निक्लियो भने चाहिँ त्यसलाई जति सकिन्छ होइन म्याक्सिमम् सेफ रिफेक्सन भनेर त्यसलाई निकाल्ने अपरेसन गरेर, यदि छैन भने चाहिँ अब कहिलेकाहीँ ट्युमरहरू गिदीको बाहिर त्यो झिल्ली हुन्छ मेनिन्जेस भन्छ त्यो भएको एरिया छ भने चाहिँ त्यो प्रायः जस्तो एमआरआई गरिकन धेरै हदसम्म हामीलाई थाहा हुन्छ। त्यो थाहा नभएको डाउटफुल केसहरूमा बायोप्सी गर्ने हो, नै भने स्ट्यान्डर्ड तपाईँको क्रेनियोटोमी गर्ने, त्यसपछि आएर त्यो ट्युमर निकाल्ने, त्यो ट्युमर निकालेर हिस्टोप्याथोलोजिकल डायग्नोसिसमा ल्याबमा पठाउने अनि त्यही अनुसार ग्रेड आउँछ। ग्रेड अनुसार हामीले केमोथेरापी चलाउनु पर्ने हो कि अथवा रेडियोथेरापी, जब मैले रेडियोथेरापीलाई अब हामी जनरल भाषामा सिकाउने भन्छौँ होइन, त्यो सिकाउनेतिर लाग्नुपर्ने हुनसक्छ। कसैलाई चाहिँ केमोथेरापी र सिकाउने दुइटै गर्नुपर्ने हुन्छ। सर अब यो जुन ब्रेन ट्युमर छ, यो ब्रेन ट्युमर चाहिँ अन्य रोगका दीर्घ रोगीहरू जति पनि हुनुहुन्छ र दीर्घ रोगी नहुनेहरू पनि हुनुहुन्छ, कतिजना पेसेन्टहरू हुनुहुन्छ, तपाईँले हेर्दाखेरि अथवा पढाइको आधारमा तपाईँको अनुभवको आधारमा चाहिँ के यो दीर्घ रोगी हुनेहरूलाई र दीर्घ रोगी नभएका मानिसहरूमा कस्तो प्रभाव रहन्छ, त्यसले धेरै असर गर्ने चाँडो छिटोको कुराहरू कस्तो रहन्छ सर? यस्तो छ, अब दीर्घ रोगी भएकोलाई ब्रेन ट्युमर हुने र दीर्घ रोगी नभएकालाई ब्रेन ट्युमर नहुने भन्ने होइन, तर एसोसिएटेड रिस्क फ्याक्टरहरू बढ्छ। जस्तो मानिलिनुहोस् तपाईँलाई अब एकजना मानिसले होइन यो विराटनगरको चोकदेखि इटहरी जानको लागि होइन तपाईँले केही कुरा अमल लिनुभएको छ र बाइक चलाएर जानुभयो भने तपाईँ एक्सिडेन्ट हुने चान्स बढ्छ कि तपाईँ एकदम साधारण नर्मल तरिकाले केही पनि अमल नगरिकन इटहरी जाँदाखेरि चाहिँ बाटोमा एक्सिडेन्ट हुने चान्स बढ्छ होइन? हुन त दुइटैमा हुनसक्छ, तर तपाईँ केही अम्बल लिनुभएको छ, नसा लिनुभएको छ भने डिस्टेन्स पार गर्दाखेरि एक्सटेन्ड हुने चान्स बढी हुने भयो। त्यही भएर जुनै पनि बिरामीलाई प्रेसर छ, सुगर छ, दम छ, अरू कुनै मृगौला सम्बन्धी रोग छ भने अपरेसन गर्दाखेरि अथवा अपरेसन गरिसकेपछि त्यो चिजको तोड सहन सक्ने नसक्ने समस्यामा चाहिँ फरक पर्छ होइन? अब ट्युमर होला नहोला भन्ने कुरा हुँदैन। अब त्यस कारणले गर्दाखेरि अब अपरेसन गर्दाखेरि पनि एउटा सामान्य ट्युमर 40 वर्षको मान्छेको उमेरमा भएछ भने होइन त्यो त्यसको आउटकम भोलिका दिनमा बिरामी तपाईँ भोलि हिजो अस्ति जस्तै नर्मल हुने चान्स धेरै हुन्छ। अब तपाईँको 70 वर्षको 80 वर्षको मान्छेहरूमा छ भने चान्स कम हुन्छ कि, जस्तो तपाईँ हामी कुर्सीमा बस्दा जस्तै पनि गफ गर्दा गर्दै पनि हार्ट अट्याक हुनसक्छ नि त, त्यस्तै चाहिँ अब अपरेसनको तोड बढ्दाखेरि त्यही मान्छेलाई हार्ट अट्याक भइदिन सक्छ होइन? अब अरू अरू मृगौलाहरू कमजोरी भएको हुन्छ, त्यस्तो बेलामा मृगौलामा समस्या देखिन सक्छ, यदावत अरू एसोसिएटेड रिस्क फ्याक्टर बढ्दै जाने हो। सर अब यो ब्रेन ट्युमर जसलाई हुन्छ, जो ब्रेन ट्युमरका रोगीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब कतिजनाको आदत के हुन्छ भनेदेखि धुम्रपान गर्ने, मद्यपान गर्ने कुराहरू पनि हुन्छ, उहाँहरूलाई चाहिँ त्यसले कतिको असर गर्छ? धुम्रपान, मद्यपान र यो तपाईँको हाम्रो एक्सर्साइज गर्नुपर्ने होइन, स्वच्छ खाना होइन, स्वच्छ खाना सबैलाई महत्त्वपूर्ण छ, व्यायाम गर्नु आवश्यक छ, धुम्रपान गर्नु भनेको सबैको लागि हानिकारक नै हो होइन? त्यस कारणले यो चिज त उहाँहरू ट्युमर भएकाले मात्र होइन अरूले पनि के अरे अप्नाउनु पर्ने कुरा हो र पनि उहाँहरूले अब त्यो केयरलेस गर्नु, मलाई पनि कुनै कुनै बिरामीहरूले अहिले पनि फोन गर्नुहुन्छ, अब 2 वर्ष अगाडि 3 वर्ष अगाडि अपरेसन गरेर अहिले अब सबै एकदम राम्रो हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्छ कहिलेकाहीँ, अब बिरामीहरूसँग अब फोन नम्बर राखिसकेपछि कहिलेकाहीँ मजाक गफ पनि गर्नुहुन्छ, ए डाक्टर साहब आज अलिकति नै उस भएको थियो, थोरै खाना हुन्छ हुन्न भने के खान भनेर सोध्यो, 2-3 चोटि पछि अलिकति त्यो झोलिलो पदार्थ खान हुन्छ हुन्न भन्नुहुन्छ क्या। त्यस कारणले अब ए खान हुन्छ भन्ने कुरो भएन, सकभर नखाएको राम्रो एकदमै।
अब यो ब्रेन ट्युमरको उपचारको बारेमा पनि हामीले सुन्यौँ होइन सर. अब यो ब्रेन ट्युमरको उपचार गराइसकेपछि पनि भविष्यमा के फेरि ब्रेन ट्युमर बल्झिन सक्ने फेरि हुन सक्ने चान्स रहन्छ रहँदैन? बिल्कुल रहन्छ. तपाईँको के हुन्छ भने ब्रेन ट्युमर जुन हिसाबमा हामी मेडिकल साइन्सले पत्ता लगाइसकेको हुन्छ नि, मेडिकल साइन्सले ब्रेन ट्युमर पत्ता लगाइसकेको हुँदाखेरि कुनै कुनै ट्युमरहरू यस्तो हुन्छन् हामीले आँखाले माइक्रोस्कोपले देख्ने एरियाभन्दा त्यो ट्युमर बाहिर गइसकेको हुन्छ कि होइन. अब ब्रेन यस्तो संवेदनशील अङ्ग हो, तपाईँले त्यहाँ पनि होला यहाँ पनि होला भनेर काट्दै फाल्ने कुरा हुँदैन कि. जस्तो अरू भागमा ब्रेन ट्युमर अरू भागको ट्युमरहरू छ, क्यान्सरहरू छ भने यति भागलाई काटेर फालौँ होइन, यो नै यसको स्ट्यान्डर्ड ट्रिटमेन्ट हो, ताकि त्यहाँसम्म माइक्रो मेटास्टासिस भन्छ होइन, त्यसरी सरिसकेको छ भने बिरामीलाई भोलिका दिनमा रिकरेन्स चान्स घटाउँ भन्ने हुन्छ. तर ब्रेनमा यस्तो संवेदनशील ठाउँ हुन्छ कि तपाईँको थोरै मात्र ब्रेनको त्यो भाग काटिदिनु भने कि त एउटा औँला चल्दैन, कि त खुट्टा चल्दैन, कि त मुख बाङ्गिन्छ, कि त आँखा हेर्न नसक्नुहुन्छ. त्यस कारणले चाहिँ हामीले त्यो पोलिसीमा जान सक्दैनौँ. अहिले चाहिँ सुप्रा म्याक्सिमल रिसेक्सन होइन, सुप्रा म्याक्सिमल रिसेक्सन सेफ रिसेक्सनतिर जाने हो. त्यसमा केही न केही भाग चाहिँ इन्टेन्सनल्ली होइन अनइन्टेन्सनल्ली केही न भाग चाहिँ धेरै ठाउँमा छोड्नुपर्ने बाध्यता हुन्छ कि. बिरामीलाई अपरेसन गर्न आउनुभयो, प्यारालाइसिस हुनभन्दा होइन केही ट्युमर छोड्यो भने उहाँको लाइफ त केही वर्ष त राम्रो हुन्छ नि, बात हुन्थ्यो. हामी प्यारालाइसिस गरेर राखेको त भएन होइन, त्यस कारणले चाहिँ कहिले काहीँ त्यस्तो छोडिन्छ. र नछोडेको पुरै ट्युमर निकालेकोमा पनि 10 वर्षमा होइन तपाईँको 15 वर्षमा ट्युमरहरू सर्टेन ट्युमरहरू फेरि पलाएर आउँछ. भनेपछि एकचोटि उपचार गराइसकेपछि पनि हुनसक्ने चान्सहरू ज्यादै हुन्छ सर. अब तपाईँको अनुभवमा होइन, तपाईँले उपचार गरिराख्नु भएको छ रोगीहरूको, तपाईँको अनुभवमा जो व्यक्ति उपचारको लागि आउनुहुन्छ समस्या लिएर, र तपाईँले चेकअप गर्दाखेरि जाँच गर्दाखेरि उहाँलाई ब्रेन ट्युमर देखिन्छ, त्यो अवस्थामा उहाँहरू कतिको मनोत्रास कतिको उहाँहरूमा हुने गर्छ, मनोपरामर्शको आवश्यकता उहाँहरूलाई कतिको हुने गर्छ सर? यो त कस्तो देख्नु भएको छ? यो ब्रेन ट्युमर नभइकन अरू कुनै पनि रोग भयो भने सबभन्दा ठुलो भनेको त काउन्सिलिङ, आत्मबल भन्छ नि. अब अहिले यो COVID-19 बेला छ होइन, सबै चिजलाई चाहे तपाईँको ब्रेन ट्युमर होस् अथवा अरू नै रोग होस्, आत्मबल भनेको एक नम्बर कुरा हो. तपाईँ आफ्नो आत्मालाई तपाईँको मनले आफूले जितेर म सन्चो हुन्छु भन्ने दृढ हुनुहुन्छ भने तपाईँले त्यो रोगलाई जित्न सक्नुहुन्छ. अब के अरे, वनको बाघले खाना कहाँ छ कहाँ, मनको बाघले खायो भने हाम्रो उखान्छ नि होइन. त्यस्तो भयो भने चाहिँ कुनै पनि रोग चाहिँ बाट पार लाउन सकिँदैन, र कतिपय मान्छेहरू आत्मबलले नै जित्छन्. र अब आत्मबलले मात्र फेरि ट्युमर सन्चो हुन त होइन फेरि होइन. अब त्यो आफूलाई मलाई केही हुँदैन, अपरेसन गरेपछि सन्चो हुन्छ, उपचार गरेपछि सन्चो हुन्छ भन्ने भित्रबाट एउटा ऊर्जा पैदा गर्न सकियो भने त्यो हुन्छ. र यहाँ अब हाम्रो सोसाइटीमा के छ भने प्रायःजसो तपाईँले भनेको कुरामा ठ्याक्क, कसैलाई ट्युमर आयो केही देखियो भने अनि सुटुक्क बिरामीको मान्छे आएर भन्नुहुन्छ रिपोर्ट ल्याउँदाखेरि कि बिरामीलाई नभनिदिनु होला है भन्नुहुन्छ कि, त्यो गर्नु हुँदैन. एक दिन न एक दिन बिरामीले थाहा पाउनुहुन्छ मलाई उपचार त्यो गराउँदाखेरि ढाँटे पाटे भनेर. त्यसमा त्यो गर्नुभन्दा बिरामी सुरुमै उहाँलाई आफैलाई भन्ने र उहाँको आत्मबल बढाउने र म ट्रिटमेन्टको लागि तयार छु भन्ने मनोभावना डेभलप गरेर अनि बल्ल अगाडि सर्नु राम्रो हुन्छ, र गर्नुपर्ने पनि त्यही नै हो. त्यस कारणले मसँग उपचार गराउने डक्टर मतलब बिरामी आफन्तहरू आउनुहुँदाखेरि मैले सिधा नै उहाँलाई होइन यो बिरामीलाई भन्नुपर्छ, तपाईँले लुकाएर हुँदैन भन्ने गरेको छु, र बिस्तारै बिस्तारै उहाँलाई थाहा दिनु नै पर्छ र आत्मबल बढाउने काम गर्नुपर्छ. र उहाँहरूलाई त्यस्तो अवस्था मैले भने अलमोस्ट अल मान्छेले ल मलाई ब्रेन ट्युमर भएको छ केही पनि हुँदैन भनेर नडराएको मान्छे त भेटेकै छैन. त्यस कारणले तपाईँले भने लगभग 100% बिरामीमा नै हुन्छ त्यो कुरा. भनेपछि बिरामीलाई मनोपरामर्शको आवश्यकता ज्यादै छ. र कोही कोही बिरामी यस्तो पनि भेटेको छु कि एकैचोटि तपाईँको मुटुको होइन कोरोनरी एन्जियोग्राम गरेर आएको 70 वर्षको मान्छे पनि आमा यहीँ विराटनगरकै हुनुहुन्छ, नाम नलिउँ मैले होइन. उहाँ यस्तो आत्मबल बलियो भएको मान्छे देखेँ मैले. हालसाल मैले 1.5-2 महिना यो कोरोनाको बेलामै उहाँको अपरेसन गरेको हो. उहाँ हेर्दाखेरि अरू कुनै तपाईँको एकदम हामी त अलिकति एक्लै हुनुहुन्छ, आमा बुढी हुनुहुन्छ, डराउनु होला भनेको उहाँले उल्टे अरूलाई काउन्सिलिङ गर्ने, उहाँको श्रीमानलाई उहाँको छोराहरूलाई तिम्रो नाति मलाई सन्चो हुन्छ म ठाउँमा आएको छु भनेर उहाँले हौसला पनि दिनुभयो. मैले अहिलेसम्म त्यस्तो मान्छे पनि भेटाएको छु होइन. तर सबैमा त्यो विल पावर हुँदैन.
सर अब नेपालको कन्टेक्स्टमा यो ब्रेन ट्युमरका रोगीहरूको संख्या र अवस्था के कस्तो छ? यस्तो छ, हो एकदमै तपाईँले राम्रो कुरा सोध्नुभयो होइन। अब नेपालमा यस सच होइन अहिले चाहिँ कस्तो छ भने ट्रिटमेन्टको पारामा डाटा कलेक्सनहरू हुन्छ, अब नेसनल राष्ट्रिय स्तरको डाटा कलेक्सन छैन होइन, इभन गभर्मेन्ट सेक्टरबाट पनि छैन होइन, फाटेफुटाहरू छन् तर त्यो कुमले एकदम नेसनल वाइज डाटा छैन, त्यस कारणले यसै मैले यतिजना छ यस्तो छ भन्नलाई चाहिँ गाह्रो हुन्छ। इन्स्टिट्युसन बेस्ड डाटाहरू छन्, जस्तो मैले हाम्रो इन्स्टिच्युटमा यति पाँच वर्षमा यति केसहरू ब्रेन ट्युमरको भेटियो यो भेटियो र हामीले स्टडी नै गरिरहेको छौँ होइन, सायद अब दुई तिन महिनापछि त्यो डाटा एउटा जर्नलमा रेप्युटेड जर्नलमा पब्लिस पनि हुन्छ होला, तर एउटा सामान्य इन्स्टिच्युटहरूको डाटालाई चाहिँ नेसनलाइज गर्न मिल्दैन, त्यसको एन्सर चाहिँ मैले अहिले भन्न सक्दिनँ, र छँदा पनि छैन त्यो डाटा नेपालमा ब्रेन ट्युमरको स्पेसल्ली ब्रेन ट्युमर रजिस्ट्री भनेर डेभलप गर्ने भनेर कुराहरू आइरहेको छ तर त्यस्तो बनाएको छैन, बनेको भए त हामी त्यो टिममा छौँ होइन, हामीलाई खबर हुन्थ्यो, छैन। अब नोबेल मेडिकल कलेजले चाहिँ ब्रेन ट्युमरका रोगीहरूलाई के कसरी सेवा दिइरहेको छ सर? अब ब्रेन ट्युमरको चाहिँ उपचारको पद्धतिमा तपाईँको मिनिमल इन्भेजिभ, अहिले चाहिँ दुनियाँमा मिनिमल इन्भेजिभ टेक्नोलोजी भनिन्छ, त्यो कुरामा चाहिँ हामीले ब्रेन ट्युमर जुन हिसाबले पुरै खोपडी खोलेर गर्नुपर्ने हो होइन, त्यो गर्नुपर्नेलाई गरिन्छ र गर्न नमिल्नेलाई गर्न टाउको खोलेरै गर्नुपर्ने हुन्छ, नै पनि यहाँ विशेष गरेर हामीले दूरबिनबाट इन्डोस्कोपिक प्रविधिबाट चाहिँ ब्रेन ट्युमरको एक्सिजन गर्छौँ र त्यो गरिसकेपछि अब त्यसको हिस्टोलोजीको हिस्टोप्याथोलोजीको रिपोर्ट आउँछ, त्यो ग्रेडको आधारमा हामीले अब क्यान्सरको मतलब केमोथेरापी चलाउनु पर्ने हो अथवा सिकाइ गर्नुपर्ने हो, त्यो अनुसार हामी सम्बन्धित संस्थासँग सल्लाह गरेर परामर्श गरेर हामीले रिफरल लेटर बनाएर, किनभने अब तपाईँको यो रेडियोथेरापीको सेवा भनेको चाहिँ सबै ठाउँमा पोसिबल छैन होइन, र अरू धेरै मापदण्डहरू सेफ्टी प्रोफाइलहरू हुनुपर्छ र सबै ठाउँमा हाम्रो देशमा त्यस्तो जहाँ पनि चलाउनको लागि एउटा मेन पावर डेभलप पनि भइसकेको छैन र जहाँ जहाँ छ अब जनतालाई सेवा दिनलाई जहाँ एउटा रिफरल सेन्टर छ त्यहाँ हामी पठाउँछौँ। अब कार्यक्रमको अन्त्यमा सर तपाईँको केही दर्शकहरूलाई भन्न छ भने तपाईँले भन्न सक्नुहुन्छ? यस्तो छ, ब्रेन ट्युमर भइकन आजभन्दा 20 वर्ष अगाडिको ब्रेन ट्युमर भएर बिरामीहरू अब एउटा उपचार गर्न नसकेर एउटा मृत्यु वरण गर्नुपर्ने अवस्था थियो, त्यो अवस्था अहिले नेपालमा छैन र ब्रेन ट्युमरको कुनै पनि ब्रेन ट्युमरको उपचार नेपालमै सहज छ, त्यस कारणले ब्रेन ट्युमर भयो भन्दैमा तपाईँ देश विदेश धाउनुपर्ने अवस्था छैन, तपाईँ हामी नेपालीकै छोराछोरीहरू नेपाली डक्टरहरू नै तपाईँ ब्रेन ट्युमरको सबै अपरेसन पछि दिनुपर्ने केमोथेरापी रेडियोथेरापी नेपालभित्र नै हुन्छ, त्यस कारणले चाहिँ ब्रेन ट्युमर भइकन अब उपचार अब मरिँदो रहेछ भनेर आत्तिहाल्नु पर्दैन, स्टेज अनुसार हरेक रोगको आफ्नो स्टेज अनुसार कालगति हुन्छ नै, त्यस कारणले ट्युमर भयो भन्दैमा आत्तिहाल्नु पर्ने छैन। व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद सर। हस् धन्यवाद तपाईँलाई। दर्शकबिन, आज हामीले हेल्दी लाइफमा ब्रेन ट्युमर अनि यसका विभिन्न लक्षण उपचारहरूका बारेमा रहेर कुराकानी गऱ्यौँ र आजको लागि पनि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको लागि पनि म कार्यक्रमबाट कार्यक्रम प्रस्तुता सचिन राई बिदा हुन्छु र आउँदै गरेको शुभ दीपावली छैठ पर्वको तपाईँलाई शुभकामना म दिन चाहन्छु र एकदम सतर्क रहेर सजग भएर आफ्नो चाडपर्वहरूलाई मनाउनु हुन अनुरोध गर्दछु। हुन्छ, नमस्ते।